नमस्कार सबै दर्शकहरुमा म शिव पोखरेलको तर्फबाट मेरो योगा च्यानल योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैंका दिनहरुमा जस्तै आज पनि मैले एउटा तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट र एकदम फाइदाजनक दुईवटा योगासन लिएर आएको छु, जुनको टपिक छ एउटा भनेको मच्छेन्द्र आसना और हाफ स्पाइनल ट्विस्ट, अर्ध मच्छेन्द्र आसना हाफ स्पाइनल ट्विस्ट र अर्को भनेको फेरि पूर्ण मच्छेन्द्र आसना और फुल स्पाइनल ट्विस्ट। यिनी दुईटा आसनहरूमा बेनिफिट्स हो हेर्ने हो भने त उस्तै उस्तै प्रकारको छ, एउटा भनेको अलि एडभान्स लेभलको छ भने अर्को भनेको अलि सिम्पल लेभलको छ र बेनिफिट्स एउटै हो। तपाईँहरूले अर्ध पनि गर्न सक्नुहुन्छ पूर्ण पनि गर्न सक्नुहुन्छ र अर्ध गर्नको लागि धेरै एडभान्स लेभलको प्रिपरेटरी योगा आसनहरू पर्दैन, तपाईँहरूले नर्मल्ली बेसिक वार्म अप गरिसकेपछि र आफ्नो शरीरलाई वार्म गरिसकेपछि अथवा तताइसकेपछि तपाईँहरूले अर्ध मच्छेन्द्र आसना गर्न सक्नुहुन्छ। यसको लागि तपाईँहरूले सिम्पल स्पाइनल ट्विस्टवाला योगा आसना मात्रै प्र्याक्टिस गरेको छ अथवा सिम्पली तपाईँहरूले स्पाइनल ट्विस्ट यसको लागि तपाईँहरूले यो दाहिने खुट्टेबाट अथवा राइट खुट्टाबाट तपाईँहरूले सुरु गर्नुहोला, यस्तै राख्नुहोला र यो खुट्टा यस्ता पोर राखिसकेपछि स्लोली यहाँ यस्तो राखिसकेपछि तपाईँहरूले चेस्टलाई यस्तै रोटेट गर्नु अपोजिट साइडमा अर्ध मच्छेन्द्र आसना हो। सक्नुहुन्छ नि तपाईँले यस्तै हात पनि टच गर्नु सक्नुहुन्छ, यस्तै फेरि अर्को साइडमा पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले काउन्टर पोज गर्नुहोला, र तपाईँहरूले के याद गर्नुहोला भन्दा यो आसनहरूका फाइदाहरूमा यसले डायबिटिज रोगसँग लड्ने क्षमता बढाउँछ, लिभरलाई डिटोक्सिफिकेसन गर्छ अथवा क्लियर गर्छ, पेङ्क्रियाटिक ग्ल्यान्सलाई, त्यसपछि इनर अथवा हाम्रो डाइजेस्टिभ सिस्टममा काम गर्ने जुन पनि इनर अर्गानहरू छन् त्यसपछि के भन्छ एकदम रोल गर्छ अथवा एकदम राम्रो रोल प्ले गर्नुहुन्छ र यसले लन्च क्यापेसिटी पनि बढाउँछ, चेस्ट ओपन गर्नलाई सहयोग गर्छ, स्पाइनल कर्डलाई ट्विस्ट गर्नको लागि सहयोग गर्छ, होल बडीलाई फ्लेक्सिबिलिटी बनाउँछ, ब्याक पेन रिलिफ गर्छ, स्ट्रेसलाई रिमुभ गर्छ। तपाईँले रेगुलर रूपमा यो आसन गर्नुभयो भने स्ट्रेस रिमुभबाट पनि बचाउँछ, हामीले स्ट्रेस रिलिफ गर्नुहोला। तर तपाईँहरूले जो मानिसहरू हर्निया अल्सर क्यान्सर अथवा पेट सम्बन्धी बिमारहरू र यी नि सिरियस नि इन्जुरी छ भने तपाईँहरूले यो आसन नगर्नु होला है, रिक्वेस्ट गर्न चाहन्छु। र त्यसपछि अब अर्को आसनमा तपाईँहरूले पूर्ण मच्छेन्द्र आसन गर्न सक्नुहुन्छ र पूर्ण मच्छेन्द्र आसन गर्नको लागि तपाईँहरू अलिअलि प्रिपरेटरी योगासनहरू पनि गर्न सक्नुहुन्छ। प्रिपरेटरी योगासन गर्नुभयो भने तपाईँहरूलाई गर्नको लागि सजिलो गर्छ। यसको लागि अर्को फेरि तपाईँहरूले यस्तै राखेर रा।
फिर तपाईँले अर्को लेग पनि गर्न सक्नुहुन्छ सेम केसमा पहिला जस्तो. बिस्तारै तपाईँहरूले अर्को पनि एउटा योगासन गर्न सक्नुहुन्छ. यो पूर्ण मत्स्येन्द्रासन गर्नको लागि तपाईँहरूले हिप ओपनिङ हुनुपर्छ, त्यसपछि एङ्कलको एकदम फ्लेक्सिबिलिटी हुनुपर्छ र नीको पनि फ्लेक्सिबिलिटी हुनुपर्छ. है, सबै कुराको मिश्रण चाहिन्छ. त्यस कारणले तपाईँहरूले केही बेसिक योगासनहरू गर्नुहोस् त्यसको लागि चाहिने. अर्को लेभललाई पनि गर्न सक्नुहुन्छ सिमिलर कन्डिसन. त्यसपछि तपाईँहरू अब पूर्ण मच्छेन्द्र आसनको लागि तपाईँ रेडी हुनुहुन्छ. यहाँ टच गर्नु होला हातले गरेर त्यता हेर्नु होला ट्विस्ट गर्नु पुरा ट्विस्ट. तपाईँले मलाई मैले यहीलाई अगाडिबाट पनि देखाउन चाहन्छु यो पूर्ण मच्छेन्द्र आसन है. यसरी यहाँ राखेर फ्राई गरेर यसरी फेरि पछाडि लगाएर गएर हातले एकदमै राम्रो आसन हो यो डिटोक्सिफिकेसन लिभरहरूको लागि. तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा तपाईँहरूले
लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। र तपाईँले यो भिडियो धेरै राम्रो लाग्यो भने अरूलाई, तपाईँको आफ्नो साथी, फ्रेन्ड्स अथवा लभ वनहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई कुनै प्रकारको भिडियोहरू बनाउन छ अथवा कुनै प्रकारको प्रब्लमहरू छ अथवा योगा गर्दा कुनै इन्जुरी भएको छ, कुनै प्रब्लम छ भने पनि मलाई फोन गरेर अथवा कमेन्ट गरेर अथवा कुनै एनी सोसियल नेटवर्कबाट तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूले म मेरो भिडियोलाई धेरै रूपमा हेरिदिनु होला, हेर्नु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिँदै म आज बिदा हुन चाहन्छु। हस्त, नमस्कार, शुभ दिन, शुभ, ह्याभ अ सेफ डे।